मलाई लाग्छ, तर जे भए पनि मलाई बाबाले मम्मीको बाबाको सबैको माया दिइराख्नु भएको छ, मलाई त्यतिले पुग्छ, मलाई कोही पनि छैन। मदर्स डे अनि साथीहरूको अब बहिनीहरूको भाइहरूको मम्मी बाबाले के नरुवर अब कहिले कहिले रुइरहँदामा नरुवर रुनुहुन्न राम्रो अगाडि बढेर देखाउनुपर्छ मलाई भन्नुहुन्छ। मम्मीको फेसबुक पनि मैले भेटाएको थिएँ, पहिला चाहिँ थिएन, पहिला पनि थिएन थियो तर हामीले भेटाएको कारणले नाम चेन्ज गर्नुभएको छ, अनि फेरि पछि भेटाएको थिएँ तर मैले फ्रेन्ड रिक्वेस्ट पठाएन। त्यस्तो धेरै नबोल्ने अनि आउने अनि जति पनि गाली गर्ने तिमीहरूलाई मम्मी चाहिँ यो भन्ने, हामीलाई मम्मी किन चाहिने, मम्मी त्यस्तो गरेर त्यत्रो सानोमा दुःखको दुःख पराएर पनि छोडेर जानुभएको छ, अहिले हामीलाई किन चाहिने, यत्रो ठुलो हुन्छ मम्मी, मम्मीले सिकाउनु पर्ने त बाबाले सिकाइराख्नुहुन्छ कि सबै कुरा, सबै बाबाले दिइरहनु भएको थियो मम्मीको माया, मलाई किन चाहियो मम्मी, मलाई चाहिँदैन बे, अब त्यो पछि कुरा अहिले बे चाहिँ गर्दैनौँ हामी सकेसम्म, गरे पनि बाबालाई बाबासँगै बस्ने चाहिँ ल्याउँछु कि। बनाउँछु भन्थी बहुला बनाएर गई। नमस्ते, म गायक रमेश राज भट्टराई, कृपया बरेली फिल्म्सलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट। नमस्कार दर्शक बिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल, हामीसँग हुनुहुन्छ मोडल अस्मिता लामा, स्वागत गर्न चाहन्छु, स्वागत छ बहिनी तपाईँलाई। थ्याङ्क सो मच, सबजना नमस्कार। दिनहरू कसरी बितिरहेको छ? यतिकै बस्यो, रमाइलो गऱ्यो, खायो, टिकटक बनायो, घरको काम गर्यो। हामीले म्युजिक भिडियो कतिवटा गरिसक्यो बहिनीले? म्युजिक भिडियो 6-7 बढ्यो है बहिनीको। म अलिकति यो म्युजिक भिडियो कुरा त छँदैछ बहिनीको, अलिकति म अतीतहरू अलिकति कोटाउन चाहेँ होइन बहिनीले, कति बहिनी कति वर्ष या कति महिना हुँदा चाहिँ बहिनीको मम्मी चाहिँ मम्मीले चाहिँ छोडेर जानुभएको त भन्न मिल्छ? 5-6 5-6 के कारणले बहिनीलाई तिम्रो मम्मीले छोडेर जानुभएको कारण के छ, त्यस्तो के तिमीलाई थाहा छ? अब खै म त सानै थिएँ, त्यस्तो धेरै के पछि बाबाले भन्नुभयो होला नि किन मम्मी यसरी जानुभयो भनेर केही भन्नुभयो होला नि? खै मम्मीको मलाई त्यस्तो केही पनि थाहा भएन, बाबाले भन्नु त हुन्थ्यो, जस बाबाले दुःख छ त्यो चाहिँ थाहा कि, तर त्यो त्यस्तो धेरै म सोध्दिनँ कि। सोध्नुहुन्न मम्मीको याद कतिको, मम्मीलाई कतिको मिस गर्नुहुन्छ, मम्मीको याद कतिको आउँछ नि? मिस त गर्छु। कस्तो कस्तो बेलामा चाहिँ प्रायः मम्मीलाई धेरै मिस गर्नुहुन्छ तपाईँले? त्यही मदर्स डे अनि साथीहरूको अब बहिनीहरूको भाइहरूको मम्मी जो साथीहरूको मम्मीहरू देख्दा मदर्स डे जस्तो आमाको मुख्य बेलामा चाहिँ मम्मीलाई धेरै मिस गर्नुहुन्छ जस मेरो पनि मम्मी भइदिए जस्तो, मेरो पनि मम्मी भइदिए हुन्थ्यो जस्तो लाग्छ म हजुरलाई लाग्छ, तर जे भए पनि मलाई बाबाले मम्मीको बाबाको सबैको माया दिइराख्नु भएको छ, मलाई त्यतिले पुग्छ, मलाई कोही पनि छैन। बाबाले धेरै माया गर्नुहुन्छ हजुरलाई हजुर। अनि बाबाले के भन्नुहुन्छ, अनि बाबाले चाहिँ के भन्नुहुन्छ तिमीलाई छोरी, तिमीलाई बा मम्मीको माया पनि मैले दिएको छु, ठुलो मान्छे बन्नुपर्छ, मम्मीको याद आयो भने म छु तिम्रो लागि, के बाबाले के भन्नुहुन्छ खास तिमीलाई चाहिँ? बाबाले के नरुवर अब कहिले कहिले रुइरहेको बेलामा नरुवर रुनुहुन्न राम्रो अगाडि बढेर देखाउनुपर्छ मलाई भन्नुहुन्छ। कस्तो बेलामा चाहिँ एकदम रुने गर्ने हुन्छ नि? अब त्यही हो, अब साथीभाइहरूको अब मम्मी बाबा हुँदाखेरि अब रमाइलो गरिरहन्छ उनीहरू, अब हाम्रोमा हुँदैन ए मम्मी नभएपछि धेरै रुनु मन लाग्छ है, नरुन्छुन्न रुनुहुन्न, यस्तो ज्ञानी मान्छे रुनुहुन्न है है, जस्तो कि मम्मीले जस हजुरलाई मम्मीको फोटोहरू हेर्नु भएको छ, मम्मी कस्तो हुनुहुन्थ्यो हजुरलाई थाहा छ? फोटो चाहिँ छ, फोटो छ, हेर्नु भएको छ, मम्मी कस्तो हुनुहुन्छ भनेर जस हजुरलाई थाहा छ? मम्मीको फेसबुक पनि मैले भेटाएको थिएँ, पहिला चाहिँ थिएन, पहिला पनि थिएन थियो तर हामीले भेटाएको कारणले नाम चेन्ज गर्नुभएको छ, अनि फेरि पछि भेटाएको थिएँ तर मैले फ्रेन्ड रिक्वेस्ट पठाएन, मम्मी नामै चेन्ज गरिराख्नु भएको, किनकि हामीले न थाहा पाओस् भने चेन्ज गर्नुभएको छ नि, मैले त्यो हेर्दै हेर्नु मम्मीको त्यसो भए अहिले चाहिँ तपाईँले फोटोहरू फेसबुकहरू अहिले सबै चेन्ज गर्नुभएको छ, अहिले चाहिँ देख्नु भएको छैन? अँ मैले फेसबुक चाहिँ भेटाएको थिएँ जे होस्, अनि त्यो पनि मैले फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाएँ, पठाउनु भएन। जस्तो कि बाबाले चाहिँ के भन्नुहुन्छ नि हजुरको?
गाडी चलाउनुहुन्छ। त्यस बाबाले चाहिँ कस्तो बिहानै जानुहुन्छ अनि गाडी चलाउनु बेलुका हुनुहुन्छ कि के के छ? हजुर, बिहानै जानुहुन्छ अनि काम गरेर अनि बेलुका बेलुका आउनुहुन्छ। अनि अस्मिताको पढाइ चाहिँ कहाँसम्म पुग्यो नि अहिले? म अहिले एटमा हो पढ्दै हुनुहुन्छ। हजुर, के छ भविष्यमा चाहिँ यही मोडलिङ क्षेत्रमा मोडल बनेर कि चर्चित मोडल बन्ने विचार छ कि के छ? कस्तो छ तपाईँको एउटा फ्युचर एउटा चाहिँ के छ? त्यही हो, अब मोडल बन्ने, डान्सर बन्ने अनि बाबालाई हेर्ने, त्यही हो। अहिले पनि बाबाले जस फुल्ली तपाईँलाई जस फुल्ली सपोर्ट छ बाबाको पनि? एकदम सपोर्ट छ। मेरो छोरीलाई चाहिँ पछि गएर नायिका बनेको हेर्न चाहन्छु भन्नुहुन्छ बाबाले? अहिले पनि भिडियो आयो भने खुसी हुन्छ बाबा। खुसी हुनुहुन्छ। जस्तो कि तपाईँलाई बाबा छ नि, बाबाले भन्नुहुँदैन न बाबा न तिमीहरूले सानो दुःख पायो, तिमीहरूलाई हेर्ने मान्छे कोही हुनुहुन्न, म कान्छी अर्को सिनेमा अर्को म मिलेर आउँछु अनि तिमीहरूले माया पाउनुहुन्छ, तिमीहरूलाई हेर्छु, त्यस्तो कुराहरू बाबाले गर्नुहुन्छ गर्नुहुन्न? जस्तो कहिले पनि गर्नु भएन। गर्नु भए त हामीलाई त्यत्रो सानोमा छोडेर जाँदाखेरि नि केही काम गर्न आउँदा नि बाबाले त्यत्रोसम्म हेरेर बस्नुभयो, जाने भए भए त उहिले जानुहुन्थ्यो नि त। अहिलेसम्म हामी भनेर बस्नुभयो, सानो हुँदाखेरि शुद्ध हुन्छ नि टोइलेट जाँदा जे गर्दा पनि शुद्ध नि कि बाबाले जस्तो माया गरेर है जे खानु पऱ्यो नि जे गरे पनि है हुन्छ नि दुःखको मसै गर्नु दिनु भएन कि बाबाले? त्यसो भयो भने चाहिँ बाबाले चाहिँ तपाईँलाई हरेक कुराहरू पुऱ्याइदिनु भएको छ। जस्तो तपाईँलाई आमाले दिने माया अहिले बाबाले बाबाबाट तपाईँले पाइरहनु भएको छ। हजुर, है जस्तो कि बाबाले अनि दुःख गरेर त यत्रो अब होइन आफै अब गाडी चलाउनु हुँदैछ होइन, अनि बाबाले जस्तो कि घरमा अनि बाबाको जस्तो कि बाबा हुन्छ नि मम्मीको ससुरा हुन्छ नि सासु ससुराहरू हजुरको मान्छे नि मामाहरूलाई नि उहाँहरू आउनुहुन्छ न तपाईँलाई यसलाई भेट्नलाई? बाबा जानुहुन्छ? जानु न त्यहाँ जानु, अब उहाँहरूले सबैजना छोडेर जानु भएपछि जानुको अर्थै हुँदैन नि त हामी पनि सबैजना सबैजना निष्ठुरी के अहिले आफ्नो भन्नु मात्रै के आफ्नो मन्त्री भन्नु जस्तो कि हो जीव पनि मेरो हुन्छ नि त मामाहरू हुनुहुन्छ होला नि हजुरको होइन मामाले अब जस मेरो बहिनी दिदी अब को हुनुहुन्छ उहाँ चाहिँ गए पनि मेरो भान्जी छ भनेर अहिलेसम्म मम्मी गएदेखिको हजुरलाई चाहिँ भेट्न आउनुहोस् भएन आउनु नि भएको छैन? आए पनि हुन्छ नि अब उल्टै हाम्रो घरको सामानहरू के हुन्छ त्यो त लग्ने त्यस्तो गर्नुहुन्थ्यो क्या नि हेप्ने गर्नुहुन्थ्यो हेप्ने गर्नुहुन्थ्यो त्यति धेरै किन त्यस्तो हेप्ने किन त्यस्तो कस्तो खालको व्यवहार कुराले चाहिँ तपाईँलाई हेप्ने कस्तो गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो खास मामाले चाहिँ? त्यस्तो धेरै नबोल्ने अनि आउने अनि जति पनि गाली गर्ने तिमीहरूलाई मम्मी चाहिँ यो भन्ने हामीलाई मम्मी किन चाहिने मम्मी त्यस्तो गरेर त्यत्रो सानोमा दुःखको दुःख पराएर पनि छोडेर जानुभयो भएपछि अहिले हामीलाई किन चाहिने यत्रो ठुलो हुन्छ मनपर्छ भनेपछि अहिले मम्मी जस मम्मीसँग कन्ट्याक्ट दिन छ होइन त्यसमा अहिले पहिला चाहिँ फेसबुकबाट पनि भेटिरहनु भएको थियो त्यसो अहिले चाहिँ मम्मीलाई भेट्नु भएको छैन के छ मम्मीले यदि आएर मेरो छोरी भनेर तपाईँसँग यदि बोलेर फेरि यदि कहीँ फर्किनुभयो भने मम्मीले यदि बोल्न चाहनुभयो भने तपाईँ के छ बोल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? मम्मी आउनै हुन्न मलाई त थाहा अब मम्मी कता जानुभएको के थाहा होइन नि त हामीले अहिलेसम्म मम्मी कहाँ जानुभएको भने कसै बाबालाई पनि थाहा छैन? पहिला विदेश जानुभयो भने चाहिँ सुनेको थियौँ हामीले त्यसपछि थाहा थाहा छैन है मनमा कस्तो लाग्छ नि घर व्यवहारहरू छ नि अब बाबाले त्यो दुःख गरेर स्ट्रगल गरेर यो ठाउँमा आउनु भएको छ तपाईँ होइन यता यहाँ ठाउँमा ल्याएको छ तपाईँलाई मनमा के लाग्छ मैले बाबाको लागि बाबालाई चाहिँ मैले होइन अपच्य हुने हुन्छ नि अलिक बाबाकोलाई चाहिँ दाग लाग्ने काम होइन त्यस्तो गर्न हुँदैन जस्तो लाग्छ लाग्दैन मनमा त्यस्तो लाग्छ त्यस्तो यही क्षेत्रमा लागेर के बन्ने विचार छ यही क्षेत्रलाई निरन्तर दिने विचार छ के छ कहिले पनि दिने कस्तो खालको गीतमा चाहिँ खेल्न मन लाग्छ त हजुरलाई? म डान्सिङ डान्सिङ हो सेन्टिमेन्टलहरूमा चाहिँ खेल्न मन लाग्दैन खेल्न मन लाग्छ अब गीत आयो भने अहिलेसम्म चाहिँ डान्सिङ गरेर पानी तपाईँलाई चाहिँ जस्तो कि अब होइन अहिले म्युजिक भिडियो खेलिरहनु भएको छ होइन तपाईँले प्रायः त नयाँहरूसँग गर्नुभएको छैन होइन यदि चलेको यदि नायक कला होइन मोडलहरूसँग गर्नु पाए चाहिँ योसँग गर्छु भनेर मनमा त होला नि कोसँग चाहिँ खेल्न पाए हुन्थ्यो त्यो लाग्छ अब खेल्न त जो पाए त्यही पनि एउटा हुन्छ नि तपाईँलाई मनपर्ने एउटा मोडल हुन्छ नि त योसँग चाहिँ म खेल्न पाएँ होइन हुन्छ नि मनमा केटीमा चाहिँ वर्षराज केटामा चाहिँ पल्सार नै हो यदि तपाईँले म्युजिक भिडियोमा होइन खेल्न यदि चलेको मान्छेसँग खेल्न पायो भने चाहिँ पल्सारसँग तपाईँको खेल्ने विचार छ हजुर अनि जस्तो कि तपाईँलाई छ नि अहिले मैले तपाईँको पारिवारिक कुरा पनि कोट्याएँ तपाईँको सिरियस पनि हुनुभयो होइन अनि बाबाले चाहिँ तपाईँलाई कस्तो खालको यदि बाबाले चाहिँ यस्तो बेलुका हुन्छ नि अब पीडा त पक्कै पनि हुन्छ होइन बाबाले अहिले चाहिँ तपाईँलाई छोरीलाई सम्झाउनु पऱ्यो भने कस्तो तरिकाले बाबाले सम्झाउनुहुन्छ त सम्झाउनुहुन्छ के अरे के भन्नुहुन्छ धेरै बाहिर निक्लिनुहुन्न घरमै बस्नुपर्छ कामसाम गर्नुपर्छ भन्नु सम्झाउनुहुन्छ सबै मम्मीले सिकाउनु पर्ने त बाबाले सिकाइराख्नुहुन्छ कि सबै जस्तो घरमा खानाहरू पकाएर कसले बाबाले खुवाउनुहुन्छ कि तपाईँले खुवाउनु पहिला बाबाले नै गर्नुहुन्थ्यो अनि दिदीले अनि मैले पनि गर्छु आजभोलि चाहिँ आफैले पकाएर बाबालाई खुवाउनुहुन्छ खानेकुरा कतिको मिठो बनाउनुहुन्छ नि मैले भने दिदीले मिठो बनाउनुहुन्छ
जस्तो कि भनौँ भने तपाईँले अलिकति चाडबाडमा होइन आएको बेलामा अनि जस्तो कि अलिकति मदर डे अनि साथीहरूको चाहिँ अलिकति आमा बाउसँगै बसिहेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदम मम्मीलाई धेरै मिस गर्नुहुन्छ भन्नुहुन्छ अनि फेरि मम्मीलाई चाहिँ अनि मिस गर्नुहुन्छ भन्नुभयो होइन अनि मम्मीलाई चाहिँ जस्तो कि बाबाले अर्को मम्मी लिएर होइन मलाई बाबाले चाहिँ त्यस्तै मेरो मम्मीलाई जस्तै मलाई पनि माया गरोस् जस्तो लाग्छ लाग्दैन तपाईँलाई मलाई मम्मी चाहिँदैन चाहिँदैन सबै बाबाले दिइरहनु भएको थियो मम्मीको माया मलाई किन चाहियो मम्मी मलाई चाहिँदैन चाहिँदैन अनि तपाईँको लागि चाहिँ तपाईँको लागि भनेर बाबा यत्रो जिन्दगी आधा लगभग जिन्दगी बिताइसक्नु होला बाबा पनि होइन बाबाले अनि बाबा पनि यतिकै होइन एउटा बाबाले पनि एउटा माया बाबालाई माया गर्ने एउटा मम्मी होइन ल्याओस् हामीलाई पनि माया गर्ने मम्मी ल्याओस् जस्तो मनमा लाग्दैन बाबालाई म आफै पाल्छु हजुर आफै पाल्नुहुन्छ हजुर त फेरि ठुलो भएर त अब तपाईँ फेरि बिहे गरेर जानु होला नि त तपाईँले होइन र बिहे अब त्यो पछि कुरा हो अहिले बिहे चाहिँ गर्दैनौँ हामी सकेसम्म गरे पनि बाबालाई बाबासँगै बस्ने चाहिँ ल्याउँछु कि ए बाबासँगै बस्ने चाहिँ हजुर लिएर आउनुहुन्छ हजुर त्यस्तो केटा फेरि अहिले आज यो अहिले अहिलेको यो सिचुएसनमा नपाउला नि त अहिलेको यो पाएँ भने नत्र अहिले त्यो पनि अहिले होइन त्यो त पछिको कुरा हो यदि पाएँ भने त ठिकै छ पाएन भने नि गाह्रो हुन्छ नि होइन र नपाए बाबासँगै बस्ने बाबासँग पनि बिहे नगर्ने भनेपछि कुरो त्यस्तो हजुर अनि जस्तो कि तपाईँको अलिकति त हुन्छ नि पढाइ चाहिँ कस्तो छ तपाईँको पढाइमा तपाईँ कतिको मन छ होइन पढाइमा कतिको ध्यान जान्छ नि तपाईँको पढाइमा कतिको ट्यालेन्ट कतिको हुनुहुन्छ ठिकै ठिकै हुनुहुन्छ तपाईँलाई जस्तो कि आफूलाई एकदम मनपर्ने होइन गायक गायिकामा चाहिँ कसलाई रोज्नुहुन्छ तपाईँले सिङ्गरमा चाहिँ केटी सिङ्गरमा चाहिँ के अरे कविता लामा कविता लामा हो हजुर अनि अनि केटामा त धेरै छैन मिलन लामा होला हो मिलन लामाको मैले चिन्नुहुन्न माछी दही पोखरा फेवा सुन्नुभयो उहाँ भने क्या मैले मिलन लामा ए खै त चिन्नुभएन ए ल ठिक छ अनि के छ फ्युचरमा अब कस्तो खालको गीतहरूमा गर्ने विचार छ लकडाउन छ अहिले दिनहरू कसरी बितिरहेको छ नि अहिले दिनहरू यत्तिकै बस्यो टिकटक टिकटकहरू कतिकै बनाउने गर्नुहुन्छ बनाउँछु बनाउनुहुन्छ कति छ फलोवर्स फ्यान फलोवर्सहरू कति छ 5400 5400 तपाईँलाई एउटा कुरो सोध्नु भनेको 15 वर्ष हुनुहुन्छ अनि यस्तो कुरा त खास सोध्न चाहिँ अलिकति त मन नलागेको कुरा हो होइन किन भन्दाखेरि अलिकति तपाईँले योभन्दा अगाडि पनि अलिकति तपाईँले आफ्नो होइन मैले भनिहालि त बिएफको विषयमा फेसबुक कुनै गरिसक्नु भएको थियो होइन फेरि म अलिकति बिएफकै कुरा कोट्याएँ तपाईँको फेसबुकमा तपाईँलाई मन पराउने तपाईँलाई प्रपोज गर्नेहरू कतिका छन् नि हुनुहुन्छ प्रपोज गर्नुहुन्छ त तपाईँलाई तपाईँले तपाईँको यहाँ सोध्दा कति वर्ष भयो भने सोध्दा तपाईँले 15 वर्ष भनेर पठाउँदैन होला मान्छेहरूले होइन कति इन्टरभ्यूहरू पनि हेर्नुभयो हेर्नुभएको छ अनि तपाईँलाई जस्तो कि तपाईँको साथीहरूले तपाईँलाई प्रपोज गर्दाखेरि कसरी गर्छन् नि तपाईँको लाइ फेसबुकमा साथीहरूले कसरी गर्छन् म तिमी मनपर्छ तिमी मलाई मनपर्छ अहिले बेसरी गर्नुहुन्छ होइन त्यस्तो होइन तिमी मलाई मन पऱ्यो भन्नुहुन्छ नि प्रपोज गर्नुहुन्छ हो त्यस्तो गाली गर्नुहुन्छ तपाईँले डाइरेक्ट भेटेर चाहिँ प्रपोज त गर्नु भएन नि कसैले गर्नुभएको छैन अनि तपाईँको रिप्लाई चाहिँ कस्तो हुन्छ नि तपाईँको रिप्लाई तपाईँले कस्तो दिनुहुन्छ म्यासेज रिप्लाई गर्छ म्यासेजमा चाहिँ के भन्नुहुन्छ म्यासेजै रिप्लाई गर्नु गर्नुहुन्न हेरेर तपाईँ रिप्लाई गर्नुहुन्न मलाई जसले धेरै किच किच गरेको म ब्लक गर्नुहुन्छ डाइरेक्ट ब्लक गरिदिनुहुन्छ जस्तो कि तपाईँलाई छ नि घर परिवारको कुरा गरेर अलिकति बाबाले तपाईँलाई धेरै साथ सपोर्ट मायाहरू पनि गर्नुहुँदो रहेछ होइन जस्तो कि तपाईँलाई बाबाले होइन एकदम तपाईँलाई खुसी दिएको क्षण कुन बेला चाहिँ तपाईँलाई त्यो क्षण सम्झिनु दिएको छु मलाई जहिले खुसी दिनुहुन्छ त्यही पनि हुन्छ नि एउटा स्पेसल हुन्छ नि एकदम खुसी दिएको दिन क्या बाबाले स्पेसल सबै दिन हो त्यस्तो धेरै एउटा छुट्याउनु त्यस्तो होइन सबै दिन लाग्छ छैन बाबाले सरप्राइज दिएको दिन केही छैन त सरप्राइज दिएको दिन छैन त्यस्तो छैन अनि बाबालाई त्यस्तो तपाईँले सरप्राइज दिएको त्यस्तो छ कुनै छैन त्यही भिडियोहरू आयो भने खुसी हुन्छ बाबा खुसी हुनुहुन्छ अन्तिममा तपाईँलाई माया गर्ने होइन तपाईँलाई हेरिरहने दर्शकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सबैजना माया साथ सपोर्ट गर्नु होला म अझै पनि अगाडि बढ्न चाहन्छु त्यही हो अहिलेसम्म धेरै माया गर्नु भएको छ अझै धेरैभन्दा धेरै माया साथ सपोर्ट गर्नु होला हस् त थोरै समय दिनुभयो त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच एन्ड हजुरलाई पनि थ्याङ्क यू सो मच